निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ देशको नेता हो, यो नेताहरू पनि कृषि नेताहरू कसरी थाहा पनि सक्दैन है। अब के त्यो निजीले सदस्यताको खातमा छ त्यसलाई कुनै कर पुछे यसरी त्यसलाई कुनै मन्तव्य राखेको छ किनभने देशभन्दा माथि देशको हितका लागि, जनताको हितका लागि, समाजको परिवर्तनका लागि दृढतामा छ। त्यही उद्देश्यका लागि नै आन्दोलन जुटिएको, लोकतन्त्रको आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा र मुलुकलाई विकास र समृद्धिको अभियानमा अगाडि बढाउने आन्दोलनमा जुटिएको यो आन्दोलन र विशेष पनि बढाउँदै त्यसो गर्नाले यसै सिलसिलामा हाम्रो एकता बन्द भएको छ। यो मिसनका लागि अरू केही होइन, पदका लागि अरू कुराहरूका लागि होइन। यो कसरी हाम्रो देशको स्वाधीनताको रक्षा गर्ने, देशको स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने हाम्रो चिन्ता र सहकार ध्यान छ। खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। हामी कोर्स करेक्सन गर्न चाहेको छ। केपी ओलीले राइटिस्ट कोर्समा मास्टर्स गर्नुहुन्छ। हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लानुहुन्छ। सन्देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मार्नु गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुन् कल्याण गर्ने मतलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपिओलीजीलाई स्वागतै गर्नुहोस् है। सेवा कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, भइगयो यो कोर्स होइन, लेफ्ट डेमोक्रेटिक कोर्स लिएर अहिलेसम्म नेसनलिस्ट कोर्स लिएर यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन् तिनीहरूलाई माइनस गरेर बाइपास गरेर अरूसँग गएर साँठगाँठ गरेर हाते मार्दो गरेर पार लाग्दैन। स्पेन यो चाहिँ पास्ट फोर्स हो, डेड फोर्स हो, स्पेन फोर्स हो। त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने त्यसरी सोच बनाएको छ भने त्यो किमान सम्भव छैन। देशमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, राष्ट्रिय हितप्रति हामी सजग भएका छौँ। राष्ट्रवादी नेपाली जनताको क्षेत्रमा अझै ज्यादा रखा र बोखारो भएको छ र समाजवादको यात्रामा हाम्रो जाने सङ्कल्प पनि संविधानले निर्दिष्ट गरिसकेको छ। त्यसो हुनाले हामीले सुशासनको प्रत्याभूति गर्ने हो र यो संविधानको रक्षा पनि गर्ने हो र सही काम गरेर नेपाली जनताको जीवनलाई राम्रो बनाउने हो। यत्र ठुला समस्याहरू छन्, महामारी छ, कोरोनाको महामारी,
पछाडि पहिरोको अर्को चपेट यसमा जनता कति पिरोलिएका छन्। यस्तो बेलामा भएको संसदलाई विघटन गरेर अनि मुलुकका सारा स्रोतहरू चुनावमा अनि सबै घुम्ने र त्यो चुनाव पनि सम्भव नहुने र एकदम अनिश्चितता पनि छ मेरो देशलाई लिएर जान खोज्ने कुराको पछाडि कारण के हो? त्यो कारणहरू के भए अहङ्कार चिन्तनमा रहेको गम्भीर भड्काउ हो। यो चिन्तनमा रहेको भड्काउ सुध्रियोस्। मैले आह्वान पनि गरेको छु पोजिटिभ दिशामा छ सिङ्गो आन्दोलनलाई वा सकारात्मक दिशामा लिएर जाउँ। त्यसपछि कोर्स करेक्सन गरौँ, यो कोर्स करेक्सन गरौँ। त्रुटि कमजोरी मान्छेहरू हुन्छ, सुधार भयो भने केही छैन, कति कति खत्तमा भएको छन् भने कुन ठुलो ठुलो हो र के त्यो सम्भव छ? त्यो सम्भव पार्न सक्नुहुन्छ तपाईँमा त्यो थाहा छ, तपाईँहरूको लेखनीमा त्यो थाहा छ। देश जोगाउने अहिबार तपाईँहरू, अहिबार हाम्रो, हामी सबै नेपाली हो। यस हिसाबले हामी सबै हाते मालो गरौँ। यति भएर म प्रश्न गर्छु। हस्त धन्यवाद।